Hai, namaskar. Ma tapaiharuko sathi Harka Sampang. Mitraharu, ma kehi dindekhi samparkama niyamit rupma auna sakirahako chaina. Karan yaharule thaha paisaknu bhaeko cha. Malai chai ne bibhinna kisimle chai jhuta muddaharu lagaera janataka kura uthayo, janataka awaz uthayo, janataka pidalai yasle बोलेर हिँड्यो भन्ने हालको कुराहरूलाई चाहिँ नि अब देखि नसकेको कारणले गर्दाखेरि धरानको स्थानीय सरकार लगायतका त्यहाँको प्रहरी प्रशासन सबैको मिले मतमा चाहिँ मलाई एक खालको झुटा मुद्दा आरोपहरू लगाएर चाहिँ नि तपाईको चाहिँ नि पीडित बनाइरहेको अवस्था छ र त्यतिखेर हाम्रो यो केस के भएको थियो भन्दाखेरि यो सर्दु खोलाको केस थियो त्यो सर्दु खोलालाई बचाएर राख्नु पर्छ भौगोलिक बनोटलाई भौगोलिक संरचनालाई चाहिँ नि अछ्याउनु राख्नु पर्छ त्यसलाई संरक्षण गर्नु पर्छ भन्ने कुरालाई लिएर हामीले आवाजहरू उठाउँदाखेरि विभिन्न खालका तपाईको झुटा मुद्दा लगाउने कुट्ने सम्मको हैन तपाईको चाहिँ नि कुराहरू भयो त्यहाँ र त्यही कुरालाई मैले यहाँनेर एउटा सानो गीत बनाएर यहाँहरु समक्ष प्रस्तुत गर्न गएको छु यहाँहरुले यसको गीतलाई सक्दो शेयर गरेर जनताको पीडा लाई चाहिँ नि यहाँहरुले बुझ्न र बुझाइदिनको लागि म सामाजिक सञ्जाल भरि यसलाई चाहिँ नि व्यापक बनाउनको लागि पनि अनुरोध गर्न चाहन्छु र गीत म बेलाबेला गीत लेखिरहने मान्छे हुँ र यसै क्रममा एउटा सानो यसो सानो समय निकालेर यहाँनेर त्यो अनुकूल भयो त्यसले गर्दाखेरि मैले एउटा सानो गीत यही घटनासँग सम्बन्धित एउटा चाहिँ नि गीत लेख्ने र बनाउने कोसिस गर्दैछु कस्तो छ यहाँ समक्ष राख्दैछु मूल्याङ्कन गर्नु होला स्वर राम्रो छैन अब यस्तो छ के गर्ने सर्दु खोला सलाला फेरि बगला न बगला सर्दु खोला सलाला फेरि बगला न बगला सोझा साझा जनताको बगिउ रगता हो सोझा साझा जनताको बगिउ रगता सर्दु खोला सलाला फेरि बग्ला न बग्ला सर्दो खोला सलाला फेरि बग्ला न बग्ला सोझा साझा जनताको बग्यो रगता हो सोझा साझा जनताको बग्यो रगता सर्दो खोला सलाला यहाँहरू सबैले यसलाई शेयर गर्दिनु होला जनतालाई लकडाउन भन्दै घरै भित्र थुने जनतालाई लकडाउन भन्दै घरै भित्र थुने सयौं ट्रिपर चलाएर भत्काउनै थाले सयौं ट्रिपर चलाएर भत्काउन नै थाले सर्दु जोग सर्दु स्याउती जोगाउँ भन्दै जनता त्यहाँ पुगे सरकारकै गुन्डाई कुट्नसम्म कुटे सरकारकै गुन्डाई कुट्नसम्म कुटे चोट दुख्दा मनै भरि न्याय पौला न पौला चोट दुख्दा मनै भरि न्याय पौला न पौला सोझा साझा जनताको बग्यो रगता हो सोझा साझा जनताको बग्यो रगता सर्दु खोला सला झुटा मुद्दा लगाएर साम्पाङलाई फसाए हो झुटो मुद्दा लगाएर साम्पाङलाई फसाए घाइतेलाई नै थुनाएर मुद्दा चलाए
घाइते लाई नै थुनाएर मुद्दा चलाए प्रहरी कै मिले म तो गुंडा पक्रिन दलतन्त्रमा लोकतन्त्रको केही चलेन दलतन्त्रमा लोकतन्त्रको केही चलेन धरानले यो कुरा सम्झेला कि बिर्सेला धरानले यो कुरा नै सम्झेला कि बिर्सेला सोझा साझा जनताको भग्यो रगता हो सोझा साझा जनताको भग्यो रगता हो सोझा साझा जनताको आँसु थामेन हो दलतन्त्रमा लोकतन्त्रको केही लागेन हो दलतन्त्रमा नागरिकको केही लागेन सर्दो खोला सलाला फेरि बग्ला न बग्ला सर्दो सिउती सलाला फेरि बग्ला न बग्ला सोझा साझा जनताको भग्यो रगत हो सोझा साझा जनताको भग्यो रगत हो सोझा साझा जनताको भग्यो रगत सर्दो खोला सलाला र यसरी यो एउटा गीत त्यो घटनालाई चाहिँ नि संक्षिप्तमा तपाईँको चाहिँ नि व्यक्त गर्ने एउटा गीत मैले यहाँ बनाएको छु यहाँहरूलाई कस्तो लाग्यो मूल्याङ्कन गरिदिनु होला र यसरी सरकारी पक्षबाट नै हुने गुन्डागर्दी मेयर जस्ता मान्छेले नै तपाईँको चाहिँ नि गरेको गुन्डागर्दीको विरुद्धमा यो चाहिँ नि भिडियोलाई यहाँहरू सम्पूर्णले यो गीतलाई यहाँहरू सम्पूर्णले त्यो एउटा विरोधहरू सेयर गरेर कस्तो छ कमेन्ट गरेर र मन परेको खण्डमा लाइक गरेर सहयोग गरिदिनु होला यहाँहरू सम्पूर्णप्रति हामी धरानका क्रान्तिकारी धार आन्दोलनकारी धार जति पनि हामी जनता छौँ यहाँहरू सम्पूर्णलाई के अरे हाम्रो तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु हस्त धन्यवाद जय जनता उठेर चलाउने तपाईहरुले कि के उठेर चलाउने हैले जनताले जागिरी चल्छ सुन्नुस् त्यो मान्छे के रे भिसी भिसी यहाँनिर बाहिर निस्केर हाम्रो पत्र बुझ्नु पर्छ त्यति हो है हामी उहाँलाई हातपात गरेर आएको होइन हाम्रो पत्र बुझ्नु पर्छ हाम्रो सुन न के कुरामा कन्भिन्स हुन्छ भने हामी पाँच जना गरेर वार्ता गरे भने कन्भिन्स हुनु भएको त्यो कुरामा म कन्भिन्स छु त्यो वार्ता गर्छु तर भिसीले हाम्रो पत्र बुझ्नु पर्छ ठीक छ हिँड्नु न त वार्ता गरौँ हामी भिसी तपाईँका भिसी को हो त भिसी भिसी को हो उसलाई म दिन्छु ल को हो त भिसी को भाइ हो भिसी भिसीको हातमा मैले पत्र दिनु पर्यो उहाँले अफिसबाट ठेलेर बाहिर निकाल्नुको कारण गर्नुपर्छ यहाँ मिडियाकर्मी हो होइन अहिले हिजोसम्म चाहिँ नि जनताको कुरा लेख्थ्यो अहिले चाहिँ नि तपाईँको चाहिँ नि यहाँ बिपीको चाहिँ नि एउटा प्रेस संयोजक भएको कारणले त्यो भन्न मिल्छ मलाई हरानको कोही हो हर्कसा माग्नु बुझ्नुभयो नि कोही हो कि होइन म पहिला उहाँलाई पत्र बुझाउँछु छलफुल डाइरेक्टरसँग
के मेरो चाहिँ नि तपाईको कुनै व्यापारिक यहाँ नि मैले प्रस्ताव लिएर आएको छु हैन के कुरा भयो भन्नु उहाँले लिएर मलाई चाहिँ नि उहाँले सुन्नु उहाँले लिएर मैले पत्र बुझ्नु पर्छ तपाईहरुले जे गर्नुस् ल हैन जेसुकै गर्नु तपाईहरुसँग सबै थोक छ नि त हैन सबै थोक छ तपाईहरुले गर्नुस् अब के गर्नुहुन्छ हैन उहाँले आएर पत्र बुझ्नु पर्छ बुझ्नु भयो नि पत्र बुझ्नु पर्छ उहाँले धराने जनतालाई घरको सामानमा हैन धराने जनतालाई अपमानित गर्नु हो अफिस बाट ठेलेर निकाल्नु भएको छ हैन मैले तपाईलाई अनुरोध गरे फेरि पनि भने तपाईले तपाईको कुरा मानेर म 15 जना मान्छे लिएर आछु हैन 15 जना मान्छे लिएर आछु नि त यहाँ त 1000 जना मान्छे लिएर आउन सक्दिन म माइकिङ गरेर लिएर आउँ भोलि अब अहिले पनि तपाईसँग मेरो के कुरा भएको भने 5 जना गरेर त्यहाँ कुरा गरौ एउटा रिजोर्ट आउँछ मानि राख्छ त 5 जना आइराछ मिडियाले नछिर् भनि राख्नु भएको तपाईले मैले बोलेन त मिडियाले मिडियाले नछिर् भनि राख्नु भएको भनेर उहाँले एउटा पत्र मलाई चाहिँ नि मैले दिएको पत्र उहाँले बुझ्नु पर्छ कुरा दिएको पत्र चाहिँ यही होइन तपाईले दिएको बुझ्नु पत्र उहाँ आएर यहाँ बुझ्नु पर्यो जनताको छेउमा बुझ्नु पर्यो नि त यसो गरौ न यो पत्र जनताको छेउमा बुझ्नु पर्यो हो हाम्रो पनि कुरा बुझिनु न तपाईले यो पत्रको बारेमा ठेल्दै निकाल्ने घराने जनताले ठेल्दै निकाल्ने एक किसिम हैन मेरो खेलेर निकाल्नु हुन्छ